नमस्ते सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अब मैले क्लास 12 को हाम्रो टपिक छ एउटा फिजिकल केमिस्ट्रीको भोल्युमेट्रिक एनालाइसिस भन्ने टपिक छ। त्यस सम्बन्धी केही इम्पोर्टेन्ट फर्मुलाहरू केही न्युमेरिकल्सहरू मैले डिस्कसन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई मैले सिकाउन गइरहेको छु है। अब जुन बोर्डमा तपाईले देखिरहनु भएको छ यसमा मैले इम्पोर्टेन्ट फर्मुला भनेर लेखेको छु। अब यो इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ है। सामान्य सिम्पल भाषामा भन्नुपर्दाखेरि भोल्युमेट्रिक एनालाइसिस भनेको के भनेर कति भाइ बहिनीहरू कन्फ्युजन टपिकमै कन्फ्युजन पनि हुनसक्छ। ती विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने कि कुनै एउटा अननोन सोलुसन छ र नोन छ है। एउटा सोलुसनको कन्सन्ट्रेसन हामीलाई थाहा छैन तर अर्को सोलुसनको कन्सन्ट्रेसन थाहा छ भने जुन सोलुसनको कन्सन्ट्रेसन थाहा छ त्यसलाई हामी भन्छौँ नोन सोलुसन र जुन सोलुसनको कन्सन्ट्रेसन थाहा छैन त्यसलाई भन्छ हामी अननोन सोलुसन है। र त्यसरी नोन सोलुसनको मद्दतले अननोन सोलुसनको कन्सन्ट्रेसन पत्ता लगाउने प्रोसेस नै हाम्रो के हो त भोल्युमेट्रिक एनालाइसिस हो। अब यसको थ्योरी पार्टमा म धेरै नगइकन न्युमेरिकल्स पार्टमा जान्छु। के इम्पोर्टेन्ट फर्मुलाहरू छ यहाँ। फर्मुलाहरूमा अब यो नर्मालिटी मोलारिटी भनेर यसरी छ हैन। अब जहिले पनि नर्मालिटीमा हामी हिसाब गर्दाखेरिमा है, नर्मालिटीमा हिसाब गर्दाखेरिमा हामीले के लिनुपर्छ भने इक्विभ्यालेन्ट वेट। यो एकदमै जरुरी कुरा, विद्यार्थी भाइ बहिनीहरू कन्फ्युज नहुनु होला। र मोलारिटीमा हिसाब गर्दाखेरि मोलिकुलर वेट जहिले पनि हुन्छ है। बोर्डमा देख्न सक्नुहुन्छ ग्राम पर लिटर बनाएर एउटा फर्मुला मैले लेखेको छु, इक्विभ्यालेन्ट वेट इन्टु नर्मालिटी। हेर्नु त नर्मालिटीसँग के छ, इक्विभ्यालेन्ट वेट छ। ग्राम पर लिटर बराबर यदि मोलिकुलर वेट लिने बित्तिकै यहाँ के आउँछ, मोलारिटी आउँछ है त। र भोल्युमेट्रिक एनालाइसिसको हिसाब गर्दै हुनुहुन्छ भने जहिले पनि तपाईहरुले हिसाब केमा गर्नु होला, नर्मालिटीमा है त। अनि बरु क्वेशन्समा मोलारिटी सोध्ला, क्वेशन्समा ग्राम पर लिटर सोध्ला है, क्वेशनमा अरु सोध्ला, अरु कुनै युनिटमा सोध्ला, त्यसमा पछि कन्भर्ट गर्ने हो। सुरुमै हामीले त्यही युनिटको फर्मुला लगाएर हामीले गर्नु हुँदैन। किन त्यस्तो हुँदैन त भन्दा द फन्डामेन्टल प्रिन्सिपल भोल्युमेट्रिक एनालाइसिसको बेसिक प्रिन्सिपल नै केमा आधारित छ, नर्मालिटीमा आधारित छ। र विद्यार्थी भाइ बहिनीलाई थाहा भएको एउटा फर्मुला, सिम्पल फर्मुला के हो त, n1 v1 = n2 v2 छ है। n1 v1 = n2 v2 छ। त्यसैकारणले भोल्युमेट्रिकको हिसाब भन्ने बित्तिकै हामीले केमा गर्नुपर्छ त, नर्मालिटीमा। बरु त्यसलाई पछि हामीले मोलारिटीमा हामी के गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ। अर्को छ नर्मालिटी र मोलारिटीको रिलेसन पनि मैले लेखेको छु। नर्मालिटी = मोलारिटी इन्टु n। n भनेको एसिडिटी, बेसिसिटी र चार्ज अफ क्याटायन अथवा एनायन हुन्छ। अब एसिडिटी के हो, बेसिसिटी के हो, चार्ज अफ क्याटायन एनायन के हो, यो कन्फ्युजन छ भने क्लास 11 को इक्विभ्यालेन्ट वेटको भिडियो छ, त्यो भिडियोमा तपाईहरुले क्लियरली हेर्न सक्नुहुन्छ। यसको बारेमा मैले त डिस्कसन गरेको छु है त। र यदि हामीलाई क्वेशन्समा दिएको जुन छ हामीले दिएको कुरा त्यो यदि लिक्विड अवस्थामा भयो, जस्तो एसिडको कुराहरू आयो भने त एसिड त लिक्विडमा हुन्छ। त्यस्तो केसमा एसिडहरूको केसमा अथवा लिक्विड अवस्थामा भएको केसहरूमा हामीले के गर्नुपर्छ, यो फर्मुला लगाउनुपर्छ, यो दुईटा। त्यसमा नर्मालिटी क्याल्कुलेसन गर्दाखेरिमा लिक्विडको के पर्सेन्टेज अफ प्युरिटी दिएको हुनसक्छ हैन। अनि अर्को चाहिँ स्पेसिफिक ग्राभिटी यो दिएको हुन्छ। अब स्पेसिफिक ग्राभिटी के हो त भन्दाखेरि डेन्सिटी है। डेन्सिटीलाई नै हामी के भन्छौँ, स्पेसिफिक ग्राभिटी भन्छौँ। यो कन्फ्युज नहुने, यहाँबाट हामी नर्मालिटी निकाल्न सक्छौँ। मोलारिटी भन्ने बित्तिकै अरू केही पनि फरक छैन, खालि इक्विभ्यालेन्ट वेटको ठाउँमा के छ, मोलिकुलर वेट छ। र यो मैले जुन दुईटा मैले लास्टमा लेखेको फर्मुला छ, यो फर्मुला मैले कहाँबाट मैले बनाएको भन्दाखेरि तपाईहरुको नर्मालिटीको डेफिनिसन र मोलारिटीको डेफिनिसनबाट। नर्मालिटीको डेफिनिसन के छ त हेर्नु है, कि 1000 ml अफ सल्युसन हैन, के भयो त, यदि 1n हो भने त्यो के हो त, इक्विभ्यालेन्ट वेट। अथवा कुनै पनि इक्विभ्यालेन्ट वेट जुन छ त्यो इक्विभ्यालेन्ट वेटलाई लगेर हामी 1000 ml मा डिजल्भ गर्छौं भने त्यति बेला बन्ने सोलुसन किसको बन्छ, 1n को सोलुसन बन्छ, अर्थात् नर्मालिटी अर्थात् नर्मल सोलुसन बन्छ है। त्यस्तै यदि मोलिकुलर वेटलाई नै डिजल्भ गर्दियौं भने हाम्रो त्यति बेला के बन्छ, 1m को सोलुसन बन्छ है। यो हाम्रो के छ त, सिम्पल यो फर्मुलाहरू छ। यो हामीले फर्मुलाहरू हामीलाई थाहा हुनु पर्यो। मैले बोर्डको कुनामा एउटा मैले न्युमेरिकल्स लेखेको छु। अब त्यो न्युमेरिकल्स कसरी सल्भ गर्ने हैन भन्ने कुरा मैले गर्दैछु। प्राय 2 नम्बरको क्वेशन्सहरुमा हाम्रो सिम्पल सिधै फर्मुलाहरू हामीले राख्यौं भने क्वेशन सल्भ भइहाल्छ है। र अब यो अलिकति 5 नम्बरको क्वेशन्सहरुमा अलिकति दुई प्रकारको क्वेशन्स हाम्रो प्राय गरेर एक्जाम्समा हामीले देखिरहेको हुन्छौं। एउटा चाहिँ मिक्सिङ सम्बन्धी क्वेशन आउँछ है, कि
यति एसिडलाई यति बेससँग मिक्स गऱ्यौँ भने हाम्रो सोलुसन कस्तो हुन्छ, एसिडिक हुन्छ, बेसिक हुन्छ, अथवा फाइनल सोलुसन को नर्मालिटी कस्तो होला, मोलारिटी कस्तो होला, त्यस्तो खालको क्वेसन आइरहेको हुन्छ भने अर्को चाहिँ यति ग्राम मेटललाई डिजल्भ गर्यो भने अब त्यसको एटोमिक वेट कति होला, यो क्वेसन्सहरू हाम्रो एनइपीको इक्जाम्समा बढी हामी देखिरहेको छौँ है। त्यसैले मैले पहिला एउटा मिक्सिङको क्वेसन मैले गर्दैछु 2073 मा सोधेको क्वेसन छ है त। मैले त्यो क्वेसनलाई पढेर गिभन लेख्दैछु। क्वेसन हेरौँ त। त्यहाँ भनेको छ 10 ग्राम अफ NaOH वाज एडेड है, अर्थात् वेट अफ NaOH हैन त, सोडियम हाइड्रोक्साइडको वेट कति दिइरहेको छ 10 ग्राम अफ NaOH वाज एडेड टु 200 cc अफ N/2 है। अब त्यहाँनिर जुन N/2 दिइरहेको छ त्यो N/2 को अर्थ के हो त, यो सेमी नर्मल भन्ने पनि बुझ्छौँ। अर्थात् यहाँ अगाडि 1 हुन्छ, डिभाइड गऱ्यो भने यसलाई हामी कति लेख्न सक्छौँ 0.5 N लेख्न सक्छौँ है त। अब त्यहाँनिर जुन दिइरहेको छ 200 cc अफ N/2 N अनि यहाँनिर याफ पनि दिइरहेको छ 1.5। क्वेसनमा जुन याफ दिइरहेको छ यो याफलाई भन्छौँ हामी नर्मालिटी फ्याक्टर है त। अब यो नर्मालिटी फ्याक्टर के हो त भन्दाखेरि नर्मालिटी फ्याक्टर कति बेला आउँछ त भन्दा नर्मालिटी फ्याक्टर भनेको हामीले लिनुपर्ने वेट है, वेट टु बी टेकन र वेट टेकन है, वेट टेकन हामीले लिनुपर्ने वेट कति हो र हामीले लियम कति त है, लिनुपर्ने वेट कति र लियम कति, त्यसलाई डिभाइड गर्दाखेरि हाम्रो के आउँछ नर्मालिटी फ्याक्टर आउँछ। जस्तो इक्जाम्पल मैले मानौँ, फर इक्जाम्पल हामीले 0.1 N को सोलुसन बनाउनु पर्ने थियो कुनै केमिकलको। यो सोलुसन बनाउनको लागि मानौँ एकछिनको लागि 1.26 ग्राम हामीले लिनुपर्ने थियो हैन, तर हामीले त्यो वेट गर्दाखेरि इरर भयो, एक्ज्याक्टली यति हामी लिन सकेनौँ भने मानौँ कति लग्यौँ त है, मानव एकछिनको लागि 1.32 लगाएर रहेछौँ भने यो वेट टेकन भयो है, यसलाई माथि राख्ने र हामीले लिनुपर्ने कति 1.26 तलबाट डिभाइड गरिदिने। अब यो गर्दाखेरिमा यहाँ जुन भ्यालु आउँछ यो भ्यालुलाई हामी के भन्छौँ नर्मालिटी फ्याक्टर। र यसरी तिमीहरूको क्वेसन्समा यदि नर्मालिटी फ्याक्टर दिएको छ भने त्यो नर्मालिटी फ्याक्टरको प्रयोग गरेर त्यो सोलुसनको एक्ज्याक्ट स्ट्रेन्थ निकाल्नुपर्छ। यदि यो नर्मालिटी फ्याक्टरलाई तिमीले मल्टिप्लाई गरेनौ भने एक्चुअल स्ट्रेन्थ आउँदैन। त्यसै कारणले यहाँनिर है एक्चुअल स्ट्रेन्थ एक्ज्याक्टली एक्चुअल स्ट्रेन्थ कति हो त भन्दाखेरिमा हाम्रो N/2 छ अर्थात् 0.5 N छ, नर्मालिटी फ्याक्टर कति छ हाम्रो 1.5। अब यसरी नर्मालिटी फ्याक्टरले गिभन स्ट्रेन्थलाई मल्टिप्लाई गरेपछि बल्ल हामी के गर्न सक्छौँ त, हामी एक्चुअल स्ट्रेन्थ आउँछ। यो हाम्रो 0.5 इन्टु 1.5 हाम्रो कति आउने भयो 0.75 नर्मालिटी आयो। अब एक्ज्याक्टली हाम्रो सोलुसन यति नर्मालिटीको बनेको रहेछ कि है। स्टुडेन्ट्सहरूले त्यो याफ के हो भन्ने कन्फ्युजन हुनु परेन, त्यसले के गर्नुपर्छ दिएको स्ट्रेन्थलाई मल्टिप्लाई गरेर एक्चुअल स्ट्रेन्थ निकाल्नुपर्छ र यो एक्चुअल स्ट्रेन्थलाई लिएर हामी हिसाब गर्नुपर्छ। त्यसपछि द भोल्युम वाज डाइल्युटेड टु 2 लिटर है। सुरुमा दिएको भोल्युम त कति थियो, सुरुमा दिएको भोल्युम मैले यसलाई V1 माने कति थियो 200 cc है, अनि पछि यसलाई के गरेछ द भोल्युम वाज डाइल्युटेड टु 2 लिटर। फाइनल भोल्युम कति छ 2 लिटर छ, फाइनल भोल्युम V2 कति भयो 2 लिटर, अर्थात् 2 लिटर भनेको हामी कति लेख्न सक्छौँ 2000 cc, 1000 cc बराबर 1 लिटर है। अनि भन्छ प्रेडिक्ट वेदर द डाइल्युट सोलुसन इज एसिडिक बेसिक अर न्युट्रल एन्ड क्यालकुलेट द रिजल्टिङ मोलारिटी अफ द डाइल्युट सोलुसन। अब यो NaOH लाई तिम्रो के गरिरहेको छ त यति स्ट्रेन्थ भएको यति भोल्युमको H2SO4सँग तिम्रो के गरिरहेछ मिक्स गरिरहेछ अनि फाइनल सोलुसन के हुन्छ भनेर सोधिरहेको छ। र जहिले पनि अब यो क्वेसन मिक्सिङको क्वेसन भयो है, यो क्वेसन मिक्सिङको क्वेसन हो र मिक्सिङको क्वेसन गर्दाखेरि जहिले पनि हामी के फर्मुला लगाउँ भन्दा सर्टकट फर्मुला हामी मिक्सरको के गरौँ, वी नो द्याट नर्मालिटी फाइनल भोल्युम फाइनल इज इक्वल टु N1 V1 माइनस N2 V2 है त। यदि दुईटै एसिड हो त यो N1 V1 के यहाँ के लेख्ने प्लस गर्ने, दुईटै बेस हो प्लस है, किनभने गुलियो गुलियो त एडै हुने हो है, नुनिलो नुनिलो छ भने एड हुने हो। तर एउटा एसिड एउटा बेस भयो भने त घट्छ साल्ट बन्छ, त्यसले गर्दा एउटा एसिड एउटा बेसको केसमा माइनस है। फेरि भन्दैछु एउटा एसिड एउटा बेस दिएको छ भने माइनस, तर दुईटै एसिड छ दुईटै बेस छ भने यहाँ बिचमा साइन के हुन्छ प्लस है। हाम्रो एउटा एसिड छ एउटा बेस छ त्यसैले माइनस। फाइनल नर्मालिटी निकाल्नु छ
नर्मालिटी फाइनल इज इक्वल टु अब हाम्रो फाइनल भोल्युमको कुरा आइरहेको छ फाइनल भोल्युम हाम्रो कति भनिरहेको छ त 2000 सीसी छ त फाइनल भोल्युम हाम्रो इन्टु कति भयो 2000 है अब यहाँनिर अब कसलाई अगाडि राख्ने एसिडलाई अगाडि राख्ने कि बेसलाई अगाडि राख्ने कन्फ्युजन हुनसक्छ जहिले पनि जसको भ्यालु ठुलो हुन्छ त्यसलाई अगाडि राख्ने सानोलाई पछाडि राख्दिने नत्र भने यदि सानो अगाडि भयो भने भ्यालु केमा आउँछ माइनसमा फेरि कन्फ्युजन हुनु पर्ने भ्यालु हामी जसलाई जता राख्न पनि सकिन्छ अब हामीसँग यहाँनिर भोल्युम कति भयो 200 सीसी छ एसिडको ल माने एसिडको भोल्युम 200 सीसी भयो इन्टु है माने यो 1 भनेको मैले एसिड माने 200 भयो भने यो के रे नर्मालिटी अफ एसिड 0.75 इन्टु भोल्युम कति भयो 200 माइनस अब यो NaOH को नर्मालिटी त हामीलाई थाहा छैन यहाँनिर फेरि है NaOH को नर्मालिटी हामीलाई थाहा छैन NaOH को नर्मालिटी हामीलाई थाहा नभइसकेपछि अब मैले यतिकै छोडेँ इन्टु अब NaOH लाई पनि लगेर कहाँ के गरेको त यही एसिडमा राखेको है अब यहाँनिर मैले NaOH को भोल्युम पनि 200 भन्दाखेरिमा कति स्टुडेन्ट्स कन्फ्युजन हुन सक्छ जस्तो एकछिनको लागि मानौँ 1 लिटर पानी छ 1 लिटर पानीमा मैले 1 चम्चा चिनी के गरे घोले भने अब हाम्रो सोलुसन त चिनी पानी हो तर 1 चम्चा चिनीको लागि पनि भोल्युम कति भयो त त्यो 1 लिटर पानी नै हुन्छ है त्यसैकारण यसको लागि पनि यति नै भयो अब यो नर्मालिटी हामीले क्याल्कुलेट गर्नु पर्यो अब यो नर्मालिटी निकाल्नको लागि हेर्नु है अब हामी के गर्न सक्छौं हामीलाई थाहा छ जुन मैले फर्स्टमा लेखेको फर्मुला थियो त्यो फर्मुला हामी युज गर्न सक्छौं वेट टु बी टेकन इज इक्वल टु नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इन्टु भोल्युम डिभाइडेड बाइ 1000 है त नर्मालिटी हामीले निकाल्नु पर्ने छ NaOH को वेट कति छ 10 ग्राम इज इक्वल टु नर्मालिटी हाम्रो निकाल्नु पर्ने NaOH को इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने अगाडिको भिडियोमा छ मैले सिधै लेख्दै NaOH कति 40 इन्टु अब NaOH को भोल्युम पनि कति भयो 200 है त 200 डिभाइडेड बाइ 1000 अब यहाँबाट हामी निकाल्छौं 1000 इन्टु 10 यो मल्टिप्लाई भयो त n इज इक्वल टु डिभाइडेड बाइ 40 डिभाइडेड बाइ 200 गर्दाखेरि हाम्रो NaOH को नर्मालिटी कति आयो त 1.25 यो नर्मालिटी कसको भयो NaOH को है त अब यहाँ मैले कति राखेँ 1.25 ल अब यहाँनिर मल्टिप्लाई गर्दाखेरि यो भ्यालु त धेरै आउने भयो त थोरैबाट धेरै गर्दा माइनसमा आउँछ त्यही भएर यसलाई हामी के गरिदिन सक्छौं त एक्सचेन्ज गरिदिन सक्छौं अब यसलाई मैले हामी के राखौं त यो बेस मानौं बेसको भ्यालु अगाडि राखौं एसिडको भ्यालु पछाडि राखौं है त ल अब यहाँनिर नर्मालिटी फाइनल नर्मालिटी कति आयो त भन्दाखेरिमा 1.25 इन्टु 200 गर्दाखेरि हाम्रो यो भ्यालु आयो 250 माइनस 0.75 इन्टु 200 गर्दाखेरि यो हाम्रो भ्यालु आयो 150 यतापट्टि डिभाइडमा गयो कति 2000 है 250 माइनस 150 हाम्रो कति आयो 100 भागा कति भयो त 200 सरी 2000 गर्दाखेरि फाइनल नर्मालिटी हाम्रो आयो 0.05 n अब यो फाइनल सोलुसन एसिडिक हो कि बेसिक भनेर पनि सोधिरहेको छ अब जहिले पनि हेरौँ त हामीले यो 1.25 कसको कन्सन्ट्रेसन हो बेसको त बेसबाट हामी के घटाइरहेको छौं एसिडलाई घटाइरहेको छौं त बेस 250 एसिड 150 त यो 150 एसिड त न्यूट्रल भइहाल्यो भने जुन यो बचेको भ्यालु आयो यहाँ यो क्याल्कुलेसन गर्दाखेरि जुन आउँछ 100 डिभाइडेड बाइ 2000 जुन हुन्छ यो 100 जुन रिमेनिङ भ्यालु आयो यो रिमेनिङ भ्यालु त कसको बेसको त्यसैकारणले हामी डाइरेक्ट लेख्न सक्छौं देयरफोर सल्युसन इज बेसिक इन नेचर हाम्रो फाइनल सल्युसन के भयो बेसिक नेचरको भयो यसरी हामी मिक्सिङको क्वेशनहरु हामी गर्न सक्छौं खाली के गर्नु ख्याल गर्नु पर्यो एसिड र बेस छ माइनस दुईटै एसिड छ दुईटै बेस छ प्लस गर्नुपर्छ है ल अघि नै मैले भोल्युमेट्रिक एनालाइसिस को मिक्सिङ सम्बन्धी क्वेशन मैले सल्भ गरिदिएको थिएँ अब हाम्रो NEB मा हाम्रो ओल्ड इज गोल्डमा गएर हामीले हेर्यौं भने त्यहाँ अर्को सबैभन्दा बढी देखिने खालको क्वेशन भनेको एटोमिक वेट पत्ता लगाऊ मेटलको एटोमिक वेट पत्ता लगाऊ एलिमेन्टको भन्ने क्वेशन्स चाहिँ सबैभन्दा बढी हामी देख्न पाउँछौं है अब यो क्वेशनलाई हामी फर्मुलाबाट पनि सल्भ गर्न सक्छौं तर फर्मुलाबाट अलि स्टुडेन्ट्सहरु कन्फ्युजन हुने भएको कारणले गर्दाखेरि मैले अर्को तरिकाले कसरी गर्छु भने यसमा तपाईहरुलाई जति पनि नर्मालिटीहरु दिएको छ है मोलारिटी छ भने त नर्मालिटी चेन्ज गर्नै पर्यो किनभने फन्डामेन्टल प्रिन्सिपल हो जति पनि दिएको नर्मालिटीहरु छ यो सबै नर्मालिटीहरुलाई कतिमा चेन्ज गर्ने 1n मा चेन्ज गर्ने पहिलो काम यो दिमागमा राख्ने है त 1n मा चेन्ज गर्ने अब यहाँ के भन्छ 0.8 ग्राम हामीसँग डाइभ्यालेन्ट मेटल छ है
द वेट अफ मेटल कति भयो 0.8 ग्राम है त वेट अफ मेटल 0.8 ग्राम भयो र वाज डिजल्भ इन अब यो 0.8 ग्राम मेटललाई कतिमा त भन्दाखेरि हाम्रो 100 cc अफ 1.28 n HCl मा के गरेको छ डिजल्भ गरिएको छ रे है एकछिनलाई मानौ हामीसँग कति रहेछ यो 100 cc 1.28 नर्मलिटी को HCl छ अब मैले के बनाएको छु यो हाम्रो नर्मलिटी केमा चेन्ज गर्ने 1n मा अब यसलाई 1n मान्दाखेरि 1.28 n नर्मलिटी भन्दा 1n हाम्रो के भयो नर्मलिटी घट्यो जहिले पनि कन्सन्ट्रेसन घटेपछि भोल्युम बढ्छ है किनभने कन्सन्ट्रेसन र भोल्युमको रिलेसन के हुन्छ इन्भर्स हुन्छ है कन्सन्ट्रेसन घट्यो भोल्युम बढ्छ भनेपछि 100 इन्टु हाम्रो के हुन्छ 1.28 cc अब यो कति भयो त यो मल्टिप्लाई गर्दा 128 cc अफ 1n HCl अब यसबाट हामीले के बुझ्न सक्छौं भने तपाईहरुको कि 100 cc 1.28 नर्मलिटी को HCl छ भन्नु र 1.28 हैन 128 cc 1n HCl छ भन्नु हाम्रो कुराकानी के भयो त एउटै भयो है कुराकानी हाम्रो एउटै भयो त्यसले गर्दाखेरि अब यो 100 cc 1.28 n नर्मलिटी छ भन्नु र के गर्न सक्यो 128 cc 1n को HCl छ भन्नु कुरा एउटै हो अब यसमा 0.8 डिजल्भ गरेको छ अनि भन्छ वाज डाइल्युटेड टु 200 cc अब यो सोलुसनलाई डाइल्युट गरेर 200 बनायो है त अब यही सोलुसनलाई डाइल्युट गर्यो पानी हाल्यो र अब टोटल कति भयो त अब यो 200 cc भयो है यसलाई डाइल्युट गर्यो डाइल्युसन गर्यो यहाँनिर डाइल्युसन गरेर 200 cc भयो अनि 50 cc of this solution required 54.6 cc of 0.22 NaOH है अब यो 200 cc जुन छ नि यसबाट क्वेशनले के भन्छ त जम्मा 50 cc लाई बाहिर निकाल्यो है 50 cc लाई बाहिर निकालेर यसले के गर्यो टाइट्रेसन गर्यो है टाइट्रेसन हामीलाई थाहा छँदै छ भोल्युमेट्रीको डेफिनेसन मैले भनेको छु नोन र अननोन को क्याल्कुलेसनबाट हामी पत्ता लगाउने स्ट्रेन्थ अननोन को स्ट्रेन्थ पत्ता लगाउने अब 200 बाट 50 cc निकालेर यो 50 cc लाई न्यूट्रलाइज गर्नको लागि कति चाहियो त 54.6 cc अफ 0.22 n को NaOH चाहियो है भने अब मैले के भनेको छु भन्दा पहिला हामीले दिमागमा के राख्ने कि जति पनि दिएको नर्मलिटी छ त्यसलाई 1n मा चेन्ज गर्नुपर्छ है जति पनि दिएको नर्मलिटी त्यसलाई हामीले केमा चेन्ज गर्ने 1n मा चेन्ज गर्ने अब हेरौँ त हामीसँग त्यहाँनिर छ नाउ है 54.6 cc of 0.22 n NaOH अब यो नर्मलिटीलाई पनि हामीले केमा चेन्ज गर्नु पर्यो त 1n मा यसलाई पनि 1n मा चेन्ज गर्दाखेरिमा अब यो 1n NaOH छ है त अब यो भन्दा यो कन्सन्ट्रेसन के भयो त हाम्रो धेरै भयो कन्सन्ट्रेसन बढ्यो है कन्सन्ट्रेसन बढ्ने बित्तिकै भोल्युम घट्नुपर्छ तब यहाँनिर के भन्नुभयो 54.6 इन्टु 0.22 cc भयो है अब क्याल्कुलेटर हामी हेरौँ 54.6 इन्टु 0.22 गर्दाखेरिमा हाम्रो कति आयो त 12.012 cc of 1n NaOH आइपुग्यो है ल अहिले मैले यो क्वेशनमा अरु केही पनि गरेन सिर्फ मैले के गरे त जति पनि दिएको नर्मलिटी छ कन्सन्ट्रेसन छ त्यसलाई खाली मैले 1n मा चेन्ज गर्दिए अरु केही दिमागमा जोड लगाउनु पर्दैन दिएको नर्मलिटी 1n मा चेन्ज गर्ने है यति गरिसकेपछि हरेक क्वेशनमा यसरी यो जुन एटोमिक वेट सोधेको क्वेशन हुन्छ हरेक क्वेशनमा एउटा हिन्ट के हुन्छ त टाइट्रेसनको हिन्ट हुन्छ ख्याल गर्ने विद्यार्थी भाइ बहिनीहरु के हुन्छ टाइट्रेसनको हिन्ट हुन्छ टाइट्रेसनको हिन्ट के हुन्छ यहाँनिर चाहिँ हेर्नुस् त 50 cc लाई के गर्नको लागि त रिक्वायर्ड कति चाहियो 54.6 cc चाहियो भनेर दिएको छ नि त हैन के गर्नको लागि न्यूट्रलाइजेसन गर्नको लागि हो यो हिन्ट क्वेशनमा हुन्छ है अब यहाँनिर के लेख्न सक्यो त 50 cc of this solution required है क्वेशनमा के भन्छ 54.6 cc यति नर्मलिटीको NaOH चाहियो भन्छ अब 54.6 cc यति नर्मलिटीको NaOH भन्नु र 12.012 cc 1n NaOH भन्नु कुराकानी एउटै हो है त्यसले गर्दा यो लेख्न सकिन्छ अब 50 cc of this solution required 12.012 cc of 1n NaOH ठीक छ अब
हाम्रो 50 सीसी त यहाँबाट निकालेको। अब हामीले के गर्नुपर्छ भने यहाँनिर यो 50 सीसीलाई न्युट्रलाइज गर्नु त यति चाहियो भने यो पुरै 200 लाई न्युट्रलाइज गर्न कति चाहिन्छ भनेर अब हामी निकाल्न सकिन्छ। यहाँनिर हामी के गर्छौँ फेरि 1 सीसी अफ दिस सोल्युसन रिक्वायर्ड 12.012 डिवाइडेड बाई 50 है। हामीसँग टोटल 200 छ भने 200 सीसी अफ दिस सोल्युसन रिक्वायर्ड 12.012 इन्टु के भयो त 200 डिवाइड बाई 50। अब क्यालकुलेसन गर्दा हाम्रो कति आउँछ 12.012 इन्टु 200 डिवाइडेड बाई हामी के गर्छौँ 50। यो गर्दाखेरि हाम्रो एन्सर आयो 48.048 सीसी अफ 1N NaOH है त। अब यो पुरै 200 लाई न्युट्रलाइज गर्नु पर्यो भने यति NaOH चाहिने रहेछ अथवा यति NaOH न्युट्रलाइज गर्न चाहियो भन्नुको अर्थ हाम्रो के हो त 48.048 सीसी अफ 1N त्यहाँ HCl छ भन्न पाइयो के है। स्टुडेन्ट्सहरु हेर्नु कन्फ्युजन हुन्छ सर यति त NaOH छ त्यति HCl कहाँबाट आयो भन्ने कन्फ्युजन हुन्छ है। जस्तो मानौँ तिमीलाई एकदमै धेरै भोक लागेको छ हैन, एकदमै भोक लागेको छ, तिमीलाई कति भोक लागेको छ भन्ने कुरा थाहा छैन, तर घर गएर 2 थाल भात खायो भने त तिमीलाई 2 थाल भात खाने बराबर भोक लाग्छ भन्न पाइयो नि है। सेम त्यस्तै के भयो त हामीलाई यो टोटल जुन 200 सीसी हो यसलाई न्युट्रलाइज गर्नको लागि अर्थात् यो 200 सीसी ले 48.048 1N को NaOH लाई कन्ज्युम गर्यो, खपत गर्यो अर्थात् खायो भने यसको नर्मेलिटी त हामीलाई थाहा छैन। त यसको नर्मेलिटी पनि यदि 1N मान्ने हो भने यसको भोल्युम पनि कति हुने भयो यति नै हुन्छ। त्यसैले जति कन्ज्युम भएको हुन्छ जति बेस कन्ज्युम भयो त्यति एसिड छ भन्न पाइन्छ, जति एसिड कन्ज्युम भयो त्यति बेस छ भन्न पाइन्छ है त। अब यहाँनिर हेरौँ त हामीसँग 1N मा हामीले किन चेन्ज गरेको त्यसको फाइदा के त भन्दा हामीसँग 128 सीसी को 1N एसिड हो सुरुमा है, अनि यसमा मेटल डिजल्भ गरेको हो, मेटल डिजल्भ गरिसकेपछि टाइट्रेसन गरिएको हो, त्यो सब गर्दाखेरिमा जम्मा यति एसिड मात्रै बचेको रहेछ है त। 8.048 मात्रै बचेको छ भने बाँकी एसिड कहाँ गयो त? बाँकी एसिड कसले खपत गर्यो त? हाम्रो यो 0.8 ग्राम मेटलले खपत गर्यो है। अब हामी के लेख्न सक्छौँ नाउ द volume of an acid consumed by है त, the volume of an acid consumed by 0.8 gram metal यसले खपत गरे कति भयो त 128 हामीसँग सुरुमा भएको हो माइनस 48.048 अफ 1N HCl है। हामीसँग सुरुमा 128 थियो, मेटलले डिजल्भ गरिसकेपछि जम्मा 48.048 बच्यो। अब यो गर्दाखेरि मेटलले कति खपत गरेको पाइयो त 79.952 सीसी अफ 1N HCl अर्थात् यति एसिड चाहिँ कसले खपत गर्यो कसले खायो त 0.8 ग्राम मेटलले खायो है। अब यसैलाई हामी कसरी पनि लेख्न सक्यौँ त? अब फेरि हेरौँ त त्यसपछिको स्टेप्स। अब हेरौँ यस्तो लेख्न सकियो कि अगेन 79.952 cc of 1N HCl is consumed by कति 0.8 ग्राम मेटल है। विद्यार्थी भाइ बहिनी यही त हो, हाम्रो कन्फ्युजन हुनुपर्ने छैन। 128 सुरुमा थियो, मेटल राखिसकेपछि 48.048 भयो, घटाइसकेपछि यति मेटलले कन्ज्युम गरेको आयो भने अब लास्टमा मैले जुन अघि फर्मुला थियो लास्टको फर्मुला त्यो फर्मुला हामी अप्लाई गर्दाखेरि के हुन्छ त भने अब 1 सीसी 1N कन्ज्युम गरेको भए वेट कति हुन्थ्यो भन्दा वेट हाम्रो कम हुन्छ, त्यसैले डिभाइड गयो है। अब हामीले अघि नै मैले एउटा लास्टमा फर्मुला के लेखेको थिएँ 1000 सीसी 1N भनेको हाम्रो के हुन्छ इक्विभ्यालेन्ट वेट है। अब यहाँनिर मैले त्यही मान्दैछु, यदि 1000 सीसी 1N HCl खपत गरेको भए वेट कति हुन्छ त भन्दा 0.8 इन्टु 1000 डिभाइडेड बाई 70.952 यो गर्दाखेरि लगभग हाम्रो 10 तिर आउँछ। 0.8 इन्टु 1000 डिभाइडेड बाई 79.952 गर्दा लगभग हाम्रो कतिमा आउँछ 10 मा। अनि हिन्ट के छ 1000 सीसी 1N त्यो वेट के हुन्छ जहिले पनि इक्विभ्यालेन्ट वेट हुन्छ है त। त्यसैले यहाँनिर हेरौँ त 1000 सीसी 1N HCl कति भयो त 10 अर्थात् यो 10 के भयो त इक्विभ्यालेन्ट वेट। देयरफोर अब यहाँनिर हामीसँग आइपुग्यो के त द इक्विभ्यालेन्ट वेट अफ मेटल कति आयो 10 आयो। अनि अगाडिको हामीले 11 क्लासमै पढेको फर्मुला हामीलाई के थाहा छ त फेरि न हामी के गर्न सक्छौँ इक्विभ्यालेन्ट वेट इज इक्वल टु एटोमिक वेट
डिभाइडेड बाई भ्यालेन्सी इक्विभ्यालेन्ट बाई 10। अब एटोमिक हामीलाई निकाल्नु पर्ने हो। भ्यालेन्सी हाम्रो अघि नै भनेको छ क्वेसनमा डाइभ्यालेन्ट, भ्यालेन्सी हाम्रो कति भयो 2, त हामी मल्टिप्लाई गर्दा हाम्रो फाइनल एन्सर कति आयो त 20 AMU है। 20 AMU इज द एटोमिक के त वेट अफ डिजल्भिङ मेटल है। यसरी हामी यो 5 नम्बरको क्वेसन मैले तिमीहरूलाई सल्भ गरेँ। अब यसरी नै तपाईहरुलाई कुनै क्वेशन्सहरु छ, कुनै डाउट छ अर्गानिक्सको हैन अथवा फिजिकल केमिस्ट्री कुनै पनि टपिक्सको केमिस्ट्रीको डाउट छ भने तपाईहरुले हाम्रो च्यानलमा गएर तपाईले कमेन्ट गरिदिनु होला र त्यसको पनि हामी भिडियो बनाएर तपाईहरुलाई अपलोड गरिदिने छौं। कीप वाचिङ है, हेर्दै गर्नु होला, सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, बेल आइकन बजाउनु होला। हस्, धन्यवाद।